यहाँहरु सबैलाई यो भिडियोमा स्वागत छ। मैले आज यो भिडियोमा 2078 साल असार 2 गते गोरखापत्रमा प्रकाशन भएको लोकसेवा तयारी सामग्री अन्तर्गतको वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। यदि यहाँहरूले शाखा अधिकृत, खर्दार, नायब सुब्बा लगायत जुनसुकै पदमा तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो निकै महत्त्वपूर्ण रहेको छ। गोरखापत्रले हरेक बुधबार समसामयिक विषयवस्तु पनि समेटेर विषयगत र वस्तुगत प्रश्नोत्तर लिएर आउने गर्दछ। अब त्यसलाई हामी सुरु गरौँ। एकबाट युरोकप 2020 मा कति राष्ट्रको सहभागिता रहेको छ? 24। युइएफले 4 वर्ष अघि नै सहभागी देशको संख्या 16 बाट 24 पुर्याउने निर्णय गरेको। 11 देशका 11 सहरमा युरोकप 2020 सञ्चालन भएको। मिस युनिभर्स 2020 को उपाधि जित्ने सुन्दरी को हुन्? एन्ड्रिया मेजा, मेक्सिकोको। 69औं संस्करणको मिस युनिभर्स प्रतिस्पर्धामा सहभागी 73 देशका सुन्दरीलाई पछाडि पार्दै 26 वर्षीय सफ्टवेयर इन्जिनियर एन्ड्रियाले सो उपाधि जितेकी। सन् 2021 मे 16 मा सम्पन्न प्रतियोगितामा ब्राजिलकी जुलिया गामा फर्स्ट र पेरुकी ज्यानिक मासेटा सेकेन्ड रनर अप भएका। त्यस्तै गरी 3 नम्बरमा चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित ओस्कार एकाडेमी अवार्डको 93औं संस्करणमा सर्वोत्कृष्ट चलचित्र कुन घोषित भयो? नोम्याडल्यान्ड। सर्वोत्कृष्ट घोषित अन्य विधा कलाकार। सर्वोत्कृष्ट अभिनेता एन्थनी हकिन्स द फादर। सर्वोत्कृष्ट अभिनेत्री फ्रान्सेस म्याकडोर्म्यान्ड नोम्याडल्यान्ड। सर्वोत्कृष्ट निर्देशक लो झाओ नोम्याडल्यान्ड। सर्वोत्कृष्ट सह अभिनेता डेमियल कलुया जुडस एन्ड द ब्ल्याक मसीह। सर्वोत्कृष्ट सह अभिनेत्री युन जी जङ मिनारी। त्यसैगरी सर्वोत्कृष्ट गीत फाइटर फर यू बोलको गीत जुडास एन्ड द ब्ल्याक मसीह। सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय फिचर फिल्म अवार्ड एनोदर राउन्ड। सर्वोत्कृष्ट एनिमेटेड फिचर फिल्म सोल। सर्वोत्कृष्ट एनिमेटेड सर्ट फिल्म इफ एनिथिङ ह्यापन आई लभ यू। सर्वोत्कृष्ट लाइभ एक्सन आर्ट फिल्म टु डिस्टेन्ट स्ट्रेन्जर्स। सर्वोत्कृष्ट डकुमेन्ट्री सर्ट सब्जेक्ट कोलेट। सर्वोत्कृष्ट डकुमेन्ट्री फिचर फिल्म माई अक्टोपस फिचर। सर्वोत्कृष्ट एडप्टेड स्क्रिन प्ले द फादर। सर्वोत्कृष्ट छायाकार एरिक मेसेर्स मिडट चलचित्र म्याक। सर्वोत्कृष्ट भिजुअल इफेक्ट चलचित्र टेनेट। सर्वोत्कृष्ट सम्पादन एवं ध्वनि चलचित्र साउन्ड अफ मेटल। त्यसैगरी 4 नम्बरमा छ साइप्रसमा पहिलो महिला सभामुख बन्न सफल राजनीतिज्ञ को हुन्? अनिटा डिमेट्रियो। सन् 1960 मा स्वतन्त्र भएको साइप्रसको दोस्रो सर्वाधिक शक्तिशाली पदमा डिमेट्रियो चयन भएकी। बेलायतको उपनिवेशबाट मुक्त भएपछि 61 वर्षमा धेरै महिला सदस्यले राजनीतिक पद प्राप्त गरे पनि डिमेट्रियोले प्राप्त गरेको यो पद सबैभन्दा माथिल्लो हो। 5 मा पत्रकारिता क्षेत्रमा अमेरिकाकै सबैभन्दा चर्चित मानिने पुलित्जर पुरस्कार 2021 कसलाई प्रदान गरियो? मेघराजा गोपालन। भारतीय मूलकी पत्रकार एलिसन किल्लङ र क्रिस्टो बस्चेक। सन् 2021 का लागि अन्तर्राष्ट्रिय समाचार लेखन विधातर्फ जुन 11 मा पुलित्जर बोर्डले सो पुरस्कार घोषणा गरेको। 6 मा छ गोदावरीमा निर्मित अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्रको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत
2078 वैशाख 31 प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सरकारी निवास बालुवाटारबाट स्विच थिचेर भर्चुअल रूपमा सम्मेलन केन्द्रको उद्घाटन गरिएको। एउटै हलमा एकैपटक 3000 मानिस बसेर सभा सम्मेलन गर्न सकिने यो सम्मेलन केन्द्र देशकै ठूलो सम्मेलन केन्द्र रहेको जनाइएको। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा को नियुक्त हुनुभएको छ? कृष्णचन्द्र नेपाली पोखरेल 2078 जेठ 29। गण्डकी प्रदेश प्रमुख सीताकुमारी पौडेलद्वारा संविधानको धारा 178 उपधारा 5 अनुसार पोखरेललाई मुख्यमन्त्री नियुक्त गरिएको। यसअघि पोखरेल गण्डकी प्रदेश सभामा विपक्षी दलको नेता रहनुभएको। तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 2078 जेठ 27 मा गण्डकी प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रदेश प्रमुख पौडेलद्वारा बहुमत प्राप्त गर्ने आधारसहित मुख्यमन्त्री दाबी गर्न आह्वान गरिएको। विपक्षी गठबन्धनका तर्फबाट मुख्यमन्त्रीमा पोखरेलको दाबी परेको थियो। 8 मा नेपाल विज्ञापन सङ्घद्वारा विज्ञापन दिवस कहिले मनाइयो? जेठ 30। नेपाल विज्ञापन सङ्घ आनले सङ्घको स्थापना दिवसको अवसर पारी जेठ 30 लाई एड डेका रूपमा मनाउन थालेको। 9 चन्द्र शमशेर उपाधि लिने पहिलो व्यक्ति को हुनुहुन्थ्यो? वीर शमशेर। शमशेर उपाधि लिने पहिलो व्यक्ति को हुनुहुन्थ्यो? वीर शमशेर। कुन सन्धि पश्चात नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको हो? सुगौली सन्धि। गौतम बुद्धको सारथीको नाम छन्क हो भने घोडाको नाम के हो? कन्थक। नेपालमा वैदेशिक सहयोगको संस्थागत सुरुवात कहिले भएको हो? सन् 1951। इन्फ्लेसन भन्नाले के बुझिन्छ? लगातार मूल्य वृद्धि हुँदै जाने क्रम अवस्था। नेपाल बैंकद्वारा विक्रमसम्म 2078 वैशाख 8 मा प्रकाशित प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी प्रतिवेदन अनुसार हाल नेपालमा कुल वैदेशिक लगानी कति छ? 1 खर्ब 82 अर्ब 19 करोड 96 लाख। 1 खर्ब 82 अर्ब 91 करोड 96 लाख। कुल विदेशी लगानी मध्ये चुक्ता पुँजी 88 अर्ब 48.2%, सञ्चितका रूपमा 78 अर्ब 42.8% तथा ऋणका रूपमा 16 अर्ब 9% रहेको। प्रत्यक्ष वैदेशिक लगानीमा सबैभन्दा धेरै हिस्सा 30% भारतको रहेको। भारतपछि चीनको हिस्सा 15% रहेको। मुलुकमा विदेशी लगानी भित्रिने त्यसको मुलुक ट्याक्स हेभन सेन्ट किट्स एन्ड नेभिस रहेको। नेपालमा हालसम्म त्यस मुलुकको लगानी 24 अर्ब 93 करोड, कुल विदेशी लगानीको 13.6% रहेको। सो पश्चात नेपालमा लगानी हुने प्रमुख मुलुकमा आयरल्यान्ड, सिङ्गापुर, अस्ट्रेलिया, युएई, बङ्गलादेश, दक्षिण कोरिया, अमेरिका लगायतका मुलुक रहेका। तर कुल वैदेशिक लगानीमा ती कुनैको पनि हिस्सा 10% भन्दा माथि नरहेको। प्रतिवेदन अनुसार मुलुकमा हालसम्म 93 मुलुकबाट विदेशी लगानी भित्रिएको। पुँजी बजारको नियमन निकायका रूपमा नेपाल धितो बोर्डको स्थापना कहिले भएको हो? विक्रमसम्म 2050 जेठ 25। सन् 1987 मा ब्रुटल्यान्ड आयोगद्वारा पेश गरेको प्रतिवेदनको नाम के हो? हाम्रो साझा भविष्य। नेपाल विश्व संरक्षण सङ्घ IUCN को सदस्य कहिले भएको हो? सन् 1973। फाउन्टेन पेनको आविष्कार वाटरम्यानले गरेका हुन् भने हवाई जहाजको आविष्कार कसले गरेका हुन्? ओरविल राइट एन्ड विल्बर राइट। टाइटानिक नामक समुद्री जहाज कहिले दुर्घटनाग्रस्त भएको थियो? सन् 1912 अप्रिल 14। सन् 1912 अप्रिल 10 मा बेलायतको साउथ ह्याम्पटनबाट न्युयोर्कका लागि प्रस्थान गरेको सो जहाज 4 दिनको यात्रापछि 14 अप्रिलमा एक ठूलो हिमशिलामा ठोकिएर डुब्दा 1500 भन्दा बढी यात्रुको निधन भएको थियो। टाइटानिक त्यो बेलाको समुद्री जहाजमध्ये सबैभन्दा सुविधा सम्पन्न र विलासी रहेको बताइन्छ। चीनमा अहिले सोही विश्वविख्यात जहाज टाइटानिकको प्रतिकृति बनाउन थालिएको छ। चितवनको माडी स्थित अयोध्यापुरीमा राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति कहिले स्थापना गरिएको हो? 2078 वैशाख 8। ती मूर्ति रामनवमीको दिन पारेर वैशाख 8 मा प्राण प्रतिष्ठा गरिएको।
भरतपुरदेखि झन्डै 45 किलोमिटर दक्षिण पश्चिममा रहेको माडी नगरपालिका 9 स्थित गणेशगुञ्जमा मन्दिर निर्माण गरी पुनिराखिएको। सन् 2022 को शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहाँ हुने भएको छ? बेइजिङ, चीनमा। सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ? 14 करोड 88 लाख किलोमिटर। विश्वको सबैभन्दा अग्लो एन्जल नामक झरना कहाँ रहेको छ? दक्षिण अमेरिकाको भेनेजुएलामा। विश्वको सबैभन्दा गहिरो सागर कुन हो? क्यारिबियन सागर। विक्रम सम्वत 2078 वैशाखमा सम्पन्न नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफमा राष्ट्रिय फिचर फिल्मको अवार्ड कुन चलचित्रले जित्यो? अमाखाण्डो। पुरस्कार राशि रु 1 लाख। त्यसैगरी गौतम बुद्ध अवार्ड $1500 सहित भारतीय फिल्म डिक्सनरीले जितेको। मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? लिबिया। टाई लगाउने चलन कुन देशबाट सुरु भएको? फ्रान्स। सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ? मन्त्री परिषद। सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? स्विडेन। सन् 1766 मा सूचना पहुँचका लागि संविधानमै व्यवस्था गरेको। संयुक्त राष्ट्र सङ्घले स्थापनाको दोस्रो वर्षमै सन् 1946 मा पारित गरेको प्रस्ताव 1961 मा सूचनाको हक सम्बन्धी व्यवस्था रहेको। संयुक्त राज्य अमेरिकाले सन् 1966 मा सूचनाको हक को कानुन बनाई लागू गरेको। सूचनाको अधिकारमा युरोपेली सङ्घले सन् 1980 को दशकमा सदस्य राष्ट्रलाई तिनीहरूका सार्वजनिक संस्थालाई दिन निर्देश गरेको। 30 मा राजधानीमा आयोजित 9औं नेपाल अफ्रिका फिल्म फेस्टिभल 2021 मा उत्कृष्ट वृत्तचित्रको उपाधि कुन चलचित्रले जित्यो? सहायक श्रीमान को हस्बेन्ड। गणेश पाण्डेद्वारा निर्देशित तथा शारदा गैरे निर्मित पति प्रथामा आधारित वृत्तचित्र सहायक श्रीमान उत्कृष्ट सहरिएको। कथानक फिल्मतर्फ आमा हिमाल उप्रेती निर्देशित तथा भूपेन कुमार खड्का निर्मित उत्कृष्ट घोषित भएको फिल्म वृद्ध आमा बुबालाई वृद्धाश्रममा राखेको कथामा आधारित रहेको। प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। भिडियो हेर्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद।